Hi guys, welcome back to my channel. Thank you so much for watching. In today's video, I'm going to share with you guys some of my favorite beauty and non-beauty related products. It's been a while I've not done यस्तो खालको video, so I thought why not भनेर. So in this video, I'll be talking about some of my favorite makeup products, some of my favorite skincare products, hair care products, some of the things that I'm eating. So basically the products that is helping me or has helped me to make my lifestyle a little more easier. So if you guys are interested, then please continue watching. Alright guys, I'll start with some of my favorite books. I have 4 books with me right now. यो चाहिँ मैले अलि पहिला नै पढिसकेको बुक्स हो. So the number one, the first one is this 100 plus little things happy successful people do differently भन्ने एउटा बुक छ है. यो चाहिँ जस्तो एउटा स्पेसिफिक कुरा जस्तो फाइनान्शियल बुक्सहरु भयो भने फाइनान्सलाई फोकस गरे हुन्छ हैन. अब मेन्टल या मोटिभेशनल बुक्सहरु छ भने एउटा सर्टेन टपिकलाई लिएर गरिराको हुन्छ. बट यो चारवटा बुकमा चाहिँ मलाई के फिल भयो भन्दा दिस बुक इज भेरी सिम्पल. एकदमै कहिले पनि बुक पढेको छैन. इफ यु वान्ट टु रिड बुक कुनै फर्स्ट बुक कुन पढौ भनेर भन्नु मन छ भने यु क्यान रिड दिस वान. भेरी सिम्पल, एकदमै बेसिक कुराहरू छ. हामीलाई सबैलाई थाहा भएको कुराहरू हो, बट हामीलाई अवेयर हुँदैनौँ, हामी रियलाइज गर्दैनौँ त्यो कुराहरू हाम्रो लाइफमा. यो बुकले चाहिँ धेरै कुराहरूमा फोकस गरेको छ, धेरै टपिक्सहरूमा. ह्याप्पिनेस भयो, एडभर्सिटी, रिलेसनसिप्समा, सेल्फ लभमा, प्यासन एन्ड ग्रोथ, प्रोडक्टिभिटी, गोल्स एन्ड सक्सेस, सिम्प्लिसिटी, इन्सपिरेसनको कुराहरू छ यो बुकमा. भेरी सिम्पल, धेरै क्रेजी टाइपको केही पनि छैन. इफ यु डोन्ट लाइक रिडिङ या यु वान्ट टु बट एकदमै बुकहरू अलि ओभरवेल्मिङ लाग्छ भने यु रिड दिस बुक. एकदमै सिम्पल कुराहरू छ. र इफ यु डोन्ट नो वेयर टु बाई अल अफ दिस बुक्स, आई विल पुट द लिङ्क इन द डिस्क्रिप्सन बक्स. सबै प्रडक्ट्सहरू मैले आज मेन्सन गरेको प्रडक्ट्सहरू all the links will be in the description box. If you want to purchase, you can purchase it from there. And then another book that I really liked is the 5 things we cannot change. कस्तो हुन्छ भने यो बुकले चाहिँ मैले पढिसकेपछि के भयो भन्दा एक्सेप्टेन्स, हामीलाई रियालिटीमा हाम्रो रियल लाइफमा चाहिँ एक्सेप्टेन्स गाह्रो हुन्छ नि त. जे चिज पनि भयो, बट अब त्यो किन भयो, के को लागि भयो भनेर वी क्यानट एक्सेप्ट सर्टेन थिङ्सहरू. यो बुकले चाहिँ इट विल मेक यु क्लियर कुन चाहिँ कुराहरू एक्सेप्ट गर्ने, कुन चाहिँ नगर्ने भन्ने कुराहरूमा चाहिँ यो बुक विल हेल्प. सो the second book is the 5 things we cannot change. Then another book is think like a monk. मेरो चाहिँ यो कम्प्लिटली सबै सकेको चाहिँ छैन, बट स्टिल अझै अलिकति पढ्नु चाहिँ छ. मैले यो बुक पढ्दै अरू बुक्सहरू लिएँ, सो अरू बुकतिर गएँ. बट स्टिल मैले जति पनि पढेँ यो बुकमा पनि वी अल नो जय सेट्टी अभियसली हैन. कस्तो छ भने यो बुकमा पनि सबै लाइफमा हाम्रो लाइफमा जे कुराहरू हुन्छ डिफ्रेन्ट फ्याक्टर्सहरू डिफ्रेन्ट पार्ट्सहरूलाई फोकस गरेको छ कि नट ओन्ली वान. एउटा मात्रै सर्टेन स्पेसिफिक कुरा देखाएर मोटिभेट गर्न खोजेको छैन कि तपाईँको लाइफमा कुन फ्याक्टर्सहरू हुन्छ, कुन चिजले असर गरिरहेको हुन्छ, एभ्रिथिङलाई चाहिँ यो बुकले कभर गरेको छ. मेडिटेसनमा बढी फोकस गरेको छ यो बुकले. सो या गिभ दिस बुक अ गो. पढ्नु राम्रो छ यो बुक पनि. अनदर बुक द्याट आई रियली लाइक्ड इज स्टार्ट विथ वाइ. यो चाहिँ मलाई यो बुक चाहिँ इमोसनली जस्तो हुन्छ नि. अब यिनीहरू बुक चाहिँ मेन्टली स्ट्रङ गर्ने खालको एक्सेप्टेन्स भयो, मेन्टल हेल्थलाई बढी फोकस गरेको बुक्सहरू हो भने चाहिँ यो कस्तो छ भन्दा जुनसुकै कुरा गर्दाखेरि पनि हामीलाई वाइ थाहा भएन भने चाहिँ गाह्रो हुन्छ नि त. नो म्याटर इफ यु वान्ट टु लुज वेट or if you want to do something, if you want to start your business, if you want to be with someone, कसरी गर्ने भन्दाखेरि पनि किन गर्ने भन्ने कुरा थाहा भयो भने you will definitely get success भन्ने कुराहरू छ यो बुकमा. Start with your why. Remember why you started. किन गर्न खोज्नु भएको थियो, किन why you want to lose weight, किन you want to be a better version of yourself, किन you want to make your lifestyle better. So why लाई बढी फोकस गर्यो भने चाहिँ त्यो डेस्टिनेसनसम्म पुग्नको लागि चाहिँ अलिकति इजी हुन्छ भन्ने कुराहरू छ यो बुकमा. सो दिज 4 आर द बुक्स. मैले चाहिँ एउटा मात्रै स्पेसिफिक कुराबाट नै कि
लाइफको डिफ्रेन्ट फ्याक्टर्सहरूलाई फोकस गरेर कभर गरेको बुक मन परेको चाहिँ यो चारवटा. आई डेफिनेटली ह्याभ अदर फेभरेट बुक्स एज वेल. आई विल डेफिनेटली फिल्म मोर बुक्सको रिलेटेड भिडियोजहरू पनि म डेफिनेटली गर्छु. बट अहिले रिसेन्टली मलाई मन परेको बुक चाहिँ यो चारवटा. अनदर प्रडक्ट आई हेभ टु सो यु गाइज इज यो मेरो मात्रै फेभरेट होइन, हाम्रो घरमा सबैले लिने कुरा हो यो, विच इज दिस हनी. दिस इज जुवासको र हनी, चिउरीको 100% चिउरी हनी हो यो चाहिँ. आई डोन्ट इभन रिमेम्बर हामीले चाहिँ कतिवटा जार किनिसक्यो यो हनीको. एन्ड देन आई अल्सो ह्याभ apple cider vinegar from Juwas, the same brand, raw and organic with the mother. This is the apple cider vinegar that I use. And also I have Juwas ko almond butter. I had peanut butter pani, but they completely sakisakyo मैले. And I have this chia seeds. Personally, I'm not very sweet tooth kind of person. मलाई त्यस्तो खासै चक्लेट्सहरू अनि खाना चाहिँ खान्छु, बट एक्सट्रिम लेभलको स्विट क्रेभिङ्सहरू चाहिँ हुँदैन. बट आई लाइक टेकिङ र हनी विथ माई ओट्स, अनि समटाइम्स विथ रोटीहरू खानु मन लाग्छ, ओर समटाइम्स विथ ब्रेड भयो. एन्ड अल्सो टकिङ अबाउट आमन्ड बटर, मैले पिनट बटर पनि ओट्सहरू खाँदाखेरि या त ब्रेडमा या रोटी एग्सहरूसँग खान्थेँ. बट वेन एभर यु टेक आमन्ड बटर ओर पिनट बटरहरू खाँदाखेरि चाहिँ एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने पिनट बटर आमन्ड बटरहरू चाहिँ इट्स भेरी भेरी हाई इन क्यालोरी. सो इजिली खान सकिन्छ, धेरै खान सकिन्छ विदाउट इभन रियलाइजिङ इट, अनि वी डोन्ट इभन नो कति क्यालोरी खाइरहेको छ भनेर. सो आई अलवेज मेक स्योर आई टेक आमन्ड बटर ओर पिनट बटर. त्यसको चाहिँ हेल्दी फ्याट्सहरू हुन्छ बडीको लागि. बट आई डोन्ट सजेस्ट यु टु टेक आमन्ड ओर पिनट बटर एज अ सोर्स, एज युवर सोर्स अफ प्रोटिन, बिकज देयर अरू डिफ्रेन्ट स्मार्ट चोइसेसहरू छ प्रोटिन लिनको लागि. यु क्यान टेक दिस एज योर हेल्दी फ्याटको रूपमा चाहिँ लिन सक्नुहुन्छ. खाएन भनेर वान टाइममा 1 स्पुनै खाइदिने अनि दिनभरिमा 3 चम्चा खाने चाहिँ यस्तो त गर्नु भएन. जस्ट मेक स्योर युआर टेकिङ अ लिटल बिट. मैले हाफ स्पुन मात्रै खान्छु, एकचोटि मात्रै मर्निङमा मात्रै खान्छु, जस्ट हाफ स्पुन. अहिले दराजको दसैँ धमाका सेलमा चाहिँ तपाईँले जुवासको प्रडक्ट्सहरू लिनुभयो भने यु विल बी गेटिङ अप टु 35% अफ विथ फ्री सिपिङ, अनि डिफ्रेन्ट कुपन कोड्सहरू पनि हुन्छ. सो यो बेलामा तपाईँले लिनुभयो भने यु विल बी सेभिङ अ लट अफ मनी. आई suggest you to get these products, healthy products haru अहिले लिनु भयो भने. I'll put all the links in the description box below, so make sure you check the description box. This is the chia seeds. No, I'm not promoting chia seeds here. Chia seeds ले weight loss हुन्छ भनेर त bullshit कुरामा नजानु. I take chia seeds only for omega 3. यसलाई चाहिँ जस्ट मैले आफ्नो वाटरसँग सोक गर्छु, या कहिले काहीँ चिया पडिङ्सहरू बनाउनु मन लाग्छ दिउँसोको नास्ताको लागि. सो यो चाहिँ मैले आफैले किनेको थिएँ. एन्ड देन आई रिसिभड 1 गिफ्ट फ्रम जुवासले नै पठाउनु भयो यो चाहिँ मलाई. एप्पल साइडर भिनेगर पनि मैले एभ्री सिङ्गल डे चाहिँ मैले खाँदैन, बिकज यसको टेस्ट मलाई अलिक खासै मन पर्दैन. बट मर्निङमा नो, अगेन वेट लस एप्पल साइडर भिनेगर मात्रै खाएर वेट लस हुने चाहिँ होइन, यसको अरू बेनिफिट्सहरू हुन्छ, गट हेल्थको लागि एकदमै राम्रो हो. सो आई टेक एप्पल साइडर भिनेगर. कफी मसिन, दिस इज फ्रम बाल्ट्रा. मैले पनि यो दराजको सेल भएको बेलामा लिएको थिएँ. यसको ओरिजिनल प्राइस आई थिङ्क 4500 यस्तै समथिङ कति थियो, बट सेल भएको बेलामा चाहिँ मैले 2000मा पाएँ यो कफी मसिन. अनि आई युज टु टेक इन्स्टेन्ट कफी. आइ एम अलवेज अ हार्डकोर कफी लभर. अनि आई युज टु टेक इन्स्टेन्ट कफी, र वन्स यु स्टार्ट टेकिङ यु नो अर्ग्यानिक कफी, मसँग छ अहिले भर्खरै यो बिग जारमा मैले एकैचोटि 2टा प्याकेट लिएर राखेको छु, बिकज यु नो अलिक सकिन्छ. एन्ड देन त्यो क्रेभिङ हुन्छ कि मलाई फेरि सकेपछि त्यो आउनु पनि टाइम लाग्छ. एकैचोटि मैले लिएर जारमा राखिसकेको छ. एन्ड देन दिस कफी इज अल्सो दिस वान हिमालयन, what was this, Arabica, I don't know, I don't remember. This is the picture, this is the coffee that I take. Also, if you guys want to try your coffee, ekdam राम्रो छ. If you start taking your coffee, you will never go back to instant coffees. And also I think यो कफी बनाउनलाई मसिनै चाहिन्छ भन्ने चाहिँ छैन, but it's better. अलिकति टेस्ट डिफ्रेन्ट हुन्छ. तपाईले नर्मली बनाएको कफी र कफी मसिनबाट बनाएकोमा चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ. So if you guys are hardcore coffee lover, I suggest you to take your coffee and then one coffee machine. This is from Baltra. I'll put the link in the description box, as I said. And yeah, this is also my favorite water bottle. यो चाहिँ
तामाको वाटर बोतल हो अब बुढा पुरानो मान्छेहरूले भने जस्तो तामाको बोतलमा या भाँडामा राखेको पानी खायो भने चाहिँ राम्रो हुन्छ भन्छ नि त सो आई अलवेज फिल मेरो यो बोतल राति सुत्नुभन्दा अगाडि चाहिँ फिल गर्छु यु गाइज आर लुकिङ फर एउटा राम्रो कपरको बोतल भने आई पुट द लिङ्क इन द डिस्क्रिप्सन बक्स check that out. The another product मेरो अहिले recent favorite भनेको यो mini whiteboard. I used to I'm always journaling मेरो thoughts-हरु अनि I'm always planning हैन because यस्तो बानी भइसक्यो कि मैले बिर्सिन्छु सबै कुराहरु if मैले पेपरमा लेख्दिन भने मैले जहिले पनि बिर्सिरहेको एभ्री डे रुटिन लेख्नको लागि चाहिँ इट्स सो गुड अब इफ यु गाइज प्लान अगाडिको डे राति नै गर्नुहुन्छ अर मर्निङमा गर्नुहुन्छ भने पनि जस्ट इट कम्स विथ अ स्मल मार्कर अनि इरेज गर्ने कुरा पनि आउँछ अनि विथ अ लिटल म्याग्नेटिक थिङ पेपरहरू गर्नको लागि अनि जस्ट राइट डाउन यसरी लेख्ने अनि जस्ट अब लेख्यो अनि एभ्री डे सकेपछि अनि मेटाइदिने इट्स भेरी टाइम कन्ज्युमिङ पनि छैन अनि अलिकति बजेट फ्रेन्डली पनि भयो त्यसको पनि लिङ्क आई पुट इन द डिस्क्रिप्सन बक्स अनि अनदर प्रडक्ट द्याट आई गट इज यो ब्यान्ड एभ्री टाइम मैले एज आई सेड मेरो अप्पर बडी एकदमै विक छ अनि अप्पर बडी ट्रेन गरिसकेपछि नेक्स्ट डे एकदमै सोर हुन्छ सो मोबिलिटीको डेजहरूमा आई युज दिस फर माई सोल्डर्स अनि ब्याकको लागि भयो अनि लेग्सहरूको लागि पनि हातको स्ट्रेन्थहरू गर्नको लागि इफ यु ट्राभल समवेयर अनि अब अभियसली वेट्सहरू लिएर हिँड्नु मिल्दैन होइन सो यस्तो खालको इलास्टिक लिएर जानुभयो भने पनि समथिङ इज बेटर देन नथिङ भने जस्तो यसले पनि तपाईँले बाइसेप कर्ल्सहरू गर्नु मिल्छ सोल्डर प्रेसेसहरू गर्नु मिल्छ स्क्वाट्सहरू गर्नु मिल्छ धेरै कुराहरू गर्नु मिल्छ सो ट्राभल पनि गरेको थिएँ 2 डेजको लागि मैले यो नै लिएर गएको थिएँ just to do मेरो normal mobility workouts गर्नको लागि and another thing I got from Daraj randomly is this scissor अनि कस्तो राम्रो छ के it looks so cute पनि हैन यो scissor अनि प्लस very sharp लुगाहरू काट्नको लागि पनि एकदमै राम्रो मोडिफाई गर्नु मन लाग्यो कुनै कपडा भने चाहिँ DIY गर्नु मन लाग्यो भने पनि इट्स भेरी एकदमै शार्प छ अनि इट्स लुक्स क्यूट म चाहिँ यही पछाडि मेरो टेबलमा राखिरहेको हुन्छ यसलाई दिस इज द सिजर द्याट आई गट अ लट अफ प्रडक्ट्स फ्रम दराज आजको दिनमा अल्सो मेरो चाहिँ अहिलेको फेभरेट ओयल हेयर ओयल भनेको चाहिँ ब्ल्याक क्युमिन सीड ओयल यसको बारेमा सर्च गर्नुभयो भने यु विल सी सो मेनी बेनिफिट्स मेरो यति धेरै हेयर फल भयो अहिलेको उसमा है सो द्याट मेरो यहाँसम्म पनि पुगेको छ कि हेयर फल अनि थ्याङ्क्स टु गड यो सबै नयाँ ग्रोथ हो मेरो हेयरको ओ माई गड यति धेरै हेयर फल भयो आई डोन्ट नो मैले मेरो मात्रै होला भनेको बट धेरैजनाको नै हेयर फल भइरहेको यो यतिकै लगाए पनि हुन्छ बट इफ यु वान्ट टु मिक्स अरू तेलहरूसँग मिक्स गरेर लगाउनु मन छ भने पनि यु क्यान डु द्याट ब्ल्याक क्युमिन सीडको बेनिफिट पाउनु नै त हो सो दिस इज अल्सो फ्रम जुवासको कोल्ड प्रेस्ड हो यो चाहिँ ब्ल्याक क्युमिन सीड तपाईँको भयो हेयर केयरको लागि सो अनदर हेयर केयरको products I have is this Moroccan oil treatment. I received this as a gift from Kadaria Cosmetics. It's used गरेको छ a little bit goes a long way. यो चाहिँ hair serum हो hair oil भनौँ wet hair हुँदाखेरि लगाउने it makes your hair smell so good makes your hair feel एकदमै shiny अनि एकदमै soft so this is the Moroccan oil यसको पनि I'll put the link Kadaria Cosmetics को you can just go and ask them for the price another product that I've been using this for I don't even remember कति years को लागि कति years भयो मैले use गर्न लाग्यो this is the Venus Gillette Venus razor यो सेपरेट किन्नुपर्छ अनि पछि यो एकचोटि किनिसकेपछि you can buy separate ब्लेड्सहरू किन्नु मिल्छ I don't know कतिवटा रेजर ट्राई गरेँ अनि every time रेजर बम्सहरू हुन्छ के every time but मैले एकचोटि यसमा चाहिँ दुईटा हुँदो रहेछ यो दिस इज द ओन्ली रेजर जसले चाहिँ मलाई लेगमा मेरो रेजर बम्सहरू नदिएको आई डोन्ट सेभ माई अन्डर आर्म्स म चाहिँ व्याक्सिङ गर्छु लट आई वाज गेटिङ अ लट अफ क्वेसन्स अन्डर आर्मको केयर कसरी गर्नुहुन्छ भनेर आई डोन्ट डु सेभ गर्दिनँ मैले पहिला चाहिँ गर्थेँ बट आजकल चाहिँ धेरै भइसक्यो मैले सेभिङ गर्दिनँ अन्डर आर्म्सको बिकज अभियसली अब बिकज वेन यु सेभ तपाईँको रुट्सदेखि नै हेयर निक्लिँदैन नि त सो त्यसले गर्दा रेजर बम्सहरू आउँछ अनि हेयर अल्सो ग्रोज एकदमै छिटो सो आई प्रिफर व्याक्सिङ म आफै घरमा नै गर्छु दिस इज द
wax I use. भाटबडी पनि पाउँछ, दराजमा पनि पाउँछ, जहाँ पनि पाउँछ. Easy to use. Cold wax हो, hot गर्नु पर्दैन. You should not be using any kind of perfumes. यस्तो regular body mistहरू पनि या त perfumeहरू under arms मा use नगर्ने. Instead try यस्तो solid deoहरू. This is my favorite. I was about to mention यो product पनि. This मैले चाहिँ यो कति भयो कुनै लिएको, it lasts very long. What happens is when you use your perfume or you know यस्तै अन्डर आर्म्समै लगाउने भनेर नि आएको हुन्छ एउटा लिक्विड निभियाहरूको अरू प्रडक्ट्सहरूको नि हुन्छ. स्मेल हुँदाखेरिसम्म ठिक छ, बट त्यो त्यसको सेन्ट उड्दै उड्दै जाँदाखेरि चाहिँ द्याट विल मेक यु अन्डर आर्म्स भेरी भेरी स्मेली एट द एन्ड अफ द डे. सो ट्राई टु अभोइड पर्फ्युम्सहरू, सकेसम्म पर्फ्युम्सहरू अन्डर आर्म्समा नगर्नु र सेभ पनि नगर्नु. युज सलिड डिग्री यस्तो डियोड्रेन्ट्सहरू डियोजहरू युज गर्नु. सो यो चाहिँ तपाईँको भयो अन्डर आर्मको केयरको लागि. यो चाहिँ मेरो रिसेन्ट फेभरेट प्रडक्ट हो. दिस इज भिक्टोरिया सिक्रेटको वेलभेट पेटल्स बडी मिस्ट. रिसेन्ट फेभरेट इज यो पी सेफको आइब्रो रेजर्स. बिफोर आई युज टु युज पहिला चाहिँ बिफोर आई युज टु युज मिनिसोको आइब्रो रेजर. यु नो मिनिसोमा आइब्रो रेजरहरू कति छिटो आउट अफ स्टक हुन्छ कि. अनि यसको चाहिँ यो ब्लेडहरू पनि सानो राम्रो थियो. एक्सपेन्सिभ चाहिँ तर दुईटालाई पनि आई थिङ्क 400-500 समथिङ कति थियो. अनि पिसेफ चाहिँ रिसेन्टली पिसेफले एउटा सेटमा 3टा आइब्रो रेजर हुन्छ. टिङ्कलको पनि युज गर्थेँ मैले, टिङ्कल आइब्रो रेजर. अनि त्यसले चाहिँ कस्तो हुन्छ भने वेन तपाईँको हेयर ग्रो अलि धेरै भयो भने या त अलि ठुटो नै छ भने चाहिँ कट गर्दाखेरि दुख्थ्यो क्या. बट मैले यसले ट्राई गरेँ, कतिचोटि युज गरिसकेँ अनि एकदमै सफ्ट स्मुथ गराउँछ. सो आइब्रो रेजर रिसेन्ट फेभरेट फ्रम पिसेफ. दिस इज माई फेभरेट ला रोच-पोजेको क्लेन्जर, हाइड्रेटिङ जेन्टल क्लेन्जर. यो चाहिँ सकिनै आँटिसक्यो. मैले अलिकति पानी राखेर अलिकति चाहिँ छ यसमा. अनि यो सकिन लाग्यो. सो आई ट्राइड ब्लमको जेन्टल क्लेन्जिङ लोसन. क्वाइट सिमिलर टु दिस वान, बट यसमा कुनै पनि सेन्ट छैन, पर्फ्युम छैन यसमा अलिकति पर्फ्युम चाहिँ छ. सो इफ यु गाइज आर एलर्जिक पर्फ्युमहरूसँग भने चाहिँ आई थिङ्क यो काम चाहिँ गर्दैन होला. बट ड्राई स्किन छ, इफ यु आर नट सेन्सिटिभ देन यु क्यान गिभ इट अ गो. आई फरगट टु टेल यु द्याट आई गट दिस क्युट अलार्म क्लक फ्रम दराज. सुपर क्युट. मेरो चाहिँ सेम रेड कलरको पनि थियो, अलिकति सानोमा. त्यो चाहिँ बिग्रियो, ब्याट्री चेन्ज गरेर पनि भएन. सो looks very cute. मैले चाहिँ अहिले white कलरमा लिएँ because my bedroom is all white. So I got it from Daraz Mall. यसको पनि लिङ्क म डिस्क्रिप्सनमा राख्छु. And then यो ल्याम्प छ नि, this is battery operated. र यो ल्याम्प पनि मैले दराजबाट नै लिएको थिएँ. चाहिँ यो प्रिटी प्लिज ब्युटीको लिप ग्लसेसहरू हो. क्यान यु सी द्याट? यो मैले रिसेन्टली नै एज अ पिआर गिफ्ट, एक्चुली पिआर गिफ्ट रिसिभ गरेको थिएँ, नट स्पोन्सर्ड. यति धेरै युज गरिसकेँ. अब चाहिँ यो सेकेन्ड बोटलमा आएको छु. सो गुड नन स्टिकी. Whenever my skin is अलिकति ड्राई, अलिकति इरिटेटेड छ भने आई अलवेज गो विथ पिचिटोनिक्सको योगर्ट स्मुदी. सो हाइड्रेटिङ, सो नरिसिङ. तपाईँको स्किनलाई सुट गराउनको लागि I've used quite a bit of it. एकदमै राम्रो. आई अलवेज वेक अप विथ एकदमै सपल अनि एकदम हाइड्रेटेड स्किन द नेक्स्ट मर्निङ. यो चाहिँ यु क्यान युज इट एज योर मेकअपको प्राइमर जसरी पनि युज गर्नु मिल्छ, एज अ मोइस्चराइजर पनि मिल्छ. बट आई लाइक टु युज मेरो मोइस्चराइजर पनि र त्यसको माथि पनि आई लाइक टु युज इट एज अ स्लिपिङ मास्क. हेभ दिस पी सेफको क्राम्प रिलिफ रोल अन. मेरो चाहिँ यो मैले लास्ट पिरियडमा मात्रै युज गरेको थिएँ कि यो चाहिँ मैले पहिले रिसिभ गरेको थिएँ, बट आई नेभर ट्राइड. कतापट्टि थियो मैले देख्दा पनि देखेन. अनि लास्ट पिरियडमा चाहिँ एकदमै क्राम्प भइरहेको थियो. एन्ड देन आई थट यो देखिहालेँ मैले यसलाई युज गर्छु भनेको. लिटरली आई फेल्ट बेटर. आई ट्रस्ट मी, आई फेल्ट बेटर. सो दिस इज पी सेफको क्राम्प रिलिफ रोल अन. एब्सोल्युटली लभ इज दिस गुआशा. यो पनि मैले पिचिटोनिक्सबाट नै रिसिभ गरेको थिएँ. यो चाहिँ म कसरी युज गर्छु भन्दा आई अलवेज वेक अप विथ पफी फेस. आइज एकदमै पफी हुन्छ, फेस एकदमै पफी हुन्छ. सो आफ्टर आई क्लेन्स अनि मोइस्चराइज माई फेस आई युज दिस. एभ्री नाइट पनि युज गर्छु. वेन एभर आफ्टर आई एम डन मेरो स्किन केयर रुटिन गरिसकेपछि जस्ट मसाज गर्ने फेसलाई. वाटर रिटेन्सन भएको चाहिँ एकदमै हेल्प गर्छ. सो आई युज दिस. अनि अहिले चाहिँ अफोर्डेबल साइडको मेकअपबाट रिसेन्टली डिस्कभर्ड यो टेक्निक भन्ने ब्रान्ड र त्यसको ब्राउन्जर अनि त्यसको म्याट ब्लसर. मैले यसको रिसेन्टली मैले भिडियो पनि बनाएको थिएँ. एन्ड आई वाज प्रिटी इम्प्रेस्ड बिकज दिज आर भेरी अफोर्डेबल. इफ यु आर अ प्रोफेसनल मेकअप आर्टिस्ट, यु डु मेकओभर्स भने अब एभ्री सिङ्गल स्किन टोनको लागि फाउन्डेसन किन्न त अब बजेटले पनि पुग्दैन होइन. इट्स नट पोसिबल. सो यु क्यान गेट 3 सेड्स
इट्स लाइट सेड मिडियम सेड डार्क सेड लिने जुन फाउन्डेसन लेख्दा पनि हुन्छ एन्ड वेन यु हेभ यो वाइट कलरको दिस क्यान चेन्ज योर फाउन्डेसनको सेड इफ डार्क छ भने लाइट गराइदिन सक्छ प्राय मैले चाहिँ फाउन्डेसनहरू किन्दा प्राय अलिकति डिप भनेर धेरै डिप पनि नै ठिक्क मिडियम टु डिप सेड्सहरू नै लिन्छु प्राय मैले लाइट सेड्सहरूको फाउन्डेसन होल बटल चाहिँ किन्दैन बिकज आई प्रिफर बाइङ यो एउटा वाइट फाउन्डेसन यसले चाहिँ यु क्यान चेन्ज यो फाउन्डेसनको सेड्सहरू सो हाई डेफिनेसन फ्रम एलिगोलको ब्राउ पोमेड आई मिन द सेड मेरो सेड इज डार्क ब्राउन एन्ड कन्सिलरको सेड इज प्योर बेज एब्सोल्युट फेभरेट यो चाहिँ जति भ्याइन्छ त्यति कतिवटा किनि पनि सकेँ मैले आई डोन्ट नो मेगा लास्ट लिक्विड लिपस्टिक म्याट लिक्विड लिपस्टिक यो चाहिँ छ गिभ मी मोका यो चाहिँ कस्तो छ भन्दा न्युड भनेर टोटली धेरै न्युड पनि छैन अनि डार्क भनेर धेरै डार्क पनि छैन बिचको सेड मिडियम स्किन टोन मिडियम टु लाइट डार्क स्किन टोनलाई पनि राम्रो देखिन्छ आई सो यु यसको कस्तो छ भनेर राम्रो छ shade is एकदमै राम्रो this is give me more so that's pretty much it for today's video you guys I hope you guys enjoyed watching it I hope you guys found this video helpful if yes then please don't forget to give it a big thumbs up subscribe to my channel and also don't forget to hit that little notification bell so that you will not miss any of my uploads and as I told you all the details all the links will be in the description box below so don't forget to check that out I will definitely see you guys in my next one bye